अनुभवहरूलाई समाहित गर्ने, त्यसबाट सिक्ने र एउटा नयाँ वातावरण निर्माण गर्न तपाईहरुले पहल गरिराख्नु भएको छ। त्यसको निम्ति म विशेष रूपले सीएनआई का सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यो भन्दा अगाडि पनि समिटमा उपस्थित हुने र केही कुरा राख्ने अवसर मिलेको थियो। त्यतिबेला सायद त्यो क्लोजिङ सेसन थियो, तर अहिले म इनागुरेसन सेसनमा मलाई बोलाउनु भएकोमा सीएनआई विष्णु अग्रवालजी लगायत सबै पदाधिकारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हुन त तपाईहरुलाई थाहा छ, अहिले नेपालमा हामी संविधान निर्माण पछिको दोस्रो निर्वाचन प्रक्रियामा प्रवेश गरेका छौं। हामीले स्थानीय तहको निर्वाचन डेमोक्रेटिकल्ली पिसफुल्ली सम्पन्न गरेर अब हामी फेरि प्रदेश र संघको निर्वाचनतिर अगाडि बढिसकेका छौं। त्यसकारण त्यो प्रक्रियामा अहिले राजनीतिक दल र नेताहरू कसरी सकारात्मक र अनुकूल वातावरण सृजना गर्ने भन्नेमा असाध्य व्यस्त गृहकार्य भनौं अन्तर्क्रियामा हामी छौं। अहिले म यो समिटमा आउँदा पनि म बालुवाटारबाट हाम्रो सरकारको गठबन्धनको बैठकबाट आएको छु। सायद यहाँ पहिला यो उद्घाटन समारोहमा स्वयं प्रधानमन्त्रीजी नै उपस्थित हुने पनि कुरा थियो, पछि अन्य कामको सायद व्यस्तताले होला त्यो अवसर मलाई जुट्यो। फेरि यहाँबाट म फर्केर उतै जानुपर्ने जस्तो अवस्था पनि छ। त्यसकारण मैले अहिले धेरै कुरा भन्न सक्ने स्थिति मैले देखेको छैन। कोभिड-19 पेन्डेमिकको कारणले यो समिट पनि केही ढिलो भएको, यदि त्यो हुँदैन थियो भने सायद रेगुलर बेसिसमा नै समिटहरू हुने र त्यसले असाध्य सकारात्मक वातावरण अर्थतन्त्रको समग्र विकासमा पब्लिक प्राइभेट पार्टनरशिपको स्थितिमा पनि अझ हामी अगाडि जान सकिन्थ्यो भन्ने मैले महसुस गर्दछु। मैले असाध्य गम्भीरताको साथ यस प्रकारका समिटहरूमा सबैका कुरा सुन्ने, यसका निष्कर्षहरूलाई अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने कोसिस गर्दै आएको छु। हुन त पृष्ठभूमिको हिसाबले मानिसहरूले हाम्रो कमिटमेन्ट यो प्राइभेट सेक्टरको इनिसिएटिभ बिना र प्राइभेट सेक्टरलाई विश्वासमा नलिइकन आजको युगमा ग्लोबलाइजेसनको र अब त डिजिटलाइजेसनको पनि यो युगमा कुनै पनि देशले आर्थिक विकास र समृद्धिलाई गतिशील रूपमा अगाडि बढाउन सम्भवै छैन। Right from the very beginning, I am trying to convey my concern to create that conducive atmosphere for private sector. मैले यसो भन्दा मानिसहरूलाई कतिपय बेला साँच्चै प्रचण्डले प्राइभेट सेक्टरलाई विश्वासमा लिएर भौतिक पूर्वाधारको विकास, रोजगारी सृष्टि गर्नेदेखि समग्र राष्ट्रिय अर्थतन्त्रको विकासमा जोड गरेकै हो त भन्ने पनि प्रश्नहरू आउने गरेको मैले पाउँथे। तर जब हामीले संविधान बनाउने बेलामा नै प्राइभेट सेक्टरलाई महत्त्व दिएर संविधान निर्माण गर्ने कुरा गर्यौं र त्यसपछिको निर्वाचन प्रक्रियामा पनि जति पनि घोषणाहरू राजनीतिक नेतृत्वहरूबाट भएका छन् त्यहाँ पीपीपी मोडेललाई महत्त्वको साथ नै अगाडि बढाउने कामहरू पनि भएका छन् र यहाँसम्म आउँदा मलाई के विश्वास छ भने अब सरकार र प्राइभेट सेक्टरको बीचमा सम्बन्धहरू दिन प्रतिदिन हार्दिक र सुमधुर हुँदै गएको छ र सहकार्यको क्षेत्र पनि बिस्तारै सुदृढ हुँदै गएको मैले महसुस गर्दछु। यस सन्दर्भमा सीएनआई को भूमिका विशेष उल्लेखनीय छ भन्ने मलाई लाग्छ। तपाईहरुले सरकारका नीति र कार्यक्रमलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने, सरकारका नीति र कार्यक्रमसँग कोअर्डिनेसन प्राइभेट सेक्टरसँग पनि कसरी गराउने र
राम्रो परिणाम निकाल्ने भन्नेमा तपाईहरुले जो इनिसिएटिभ लिनु भएको छ त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अहिले यहाँ विष्णुजीले भन्दा पनि अरु पदाधिकारीहरूले पनि यहाँ राख्नुभयो, अहिलेको बजेट निर्माणमा या नीति कार्यक्रम निर्माणमा पनि प्राइभेट सेक्टरलाई विशेष महत्त्व दिइएको त छ। तपाईहरुले स्वीकार गर्नुभएको छ। मैले सामान्य मिडियाबाट पनि थाहा पाउने गरेको छु, प्राइभेट सेक्टर कम्पेरिटिभली तपाईहरु खुसी नै हुनुहुन्छ। तर कार्यान्वयनमा जाँदा जुन गति, जो तीव्रता र परिणाममुखी हुने पर्ने हो त्यस्तो भएन भन्ने तपाईहरुको चिन्ता छ, चासो छ। मेरो विचारमा त्यो चिन्ता र चासो जायज नै छ। हामी कहाँ सोचमा परिवर्तनको आवश्यकता छ। सोच परिवर्तन गर्ने प्राइभेट सेक्टर प्रतिको सोच राज्यले, राज्य प्रतिको सोच प्राइभेट सेक्टरले सकारात्मक बनाउने, सहकार्यको निम्ति सहज वातावरण बनाउने जिम्मेवारी सबैको छ। र हामीले सुरुदेखि नै हामीले स्पेशल इकोनोमिक जोनको कुरा अनि इन्भेस्टमेन्ट बोर्डको कुरा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको दृष्टिकोणले म पहिलोचोटि प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्गदेखि तराईमा अर्को पूर्व पश्चिम मार्ग बनाउनेदेखि लिङ्क रोडहरूद्वारा हाम्रो कनेक्टिभिटीलाई नयाँ उचाइमा उठाएर मात्रै नेपाललाई एउटा कम्प्रिहेन्सिभ इकोनोमिक स्ट्रक्चरमा ढाल्न सकिन्छ भनेर सुरु गरिएको थियो। यद्यपि जुन गति र तीव्रताको साथ त्यसलाई अगाडि बढाउन पर्ने हो, विभिन्न राजनीतिक उतार चढावका कारणले त्यति तीव्रतामा त जान सकेन। तर फेरि पनि मलाई खुसी र गर्व छ कि अहिले मध्य पहाडी लोकमार्ग करिब पूरा हुँदैछ, लिङ्क रोडहरू पनि अगाडि बढ्दैछन्। अब हवाई मार्गद्वारा कनेक्टिभिटीको स्थिति पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नयाँ उचाइतिर हामी जाँदैछौँ र सम्भावनाका क्षितिजहरू, ढोकाहरू खुल्दैछन्। यो चाहिँ खुसी र हामी सबैको निम्ति गर्वको कुरा पनि हो। तर जुन तीव्रताको साथ, जुन गतिको साथ हामीसँग साधन स्रोत, मानवीय शक्ति, क्षमता जति छ त्यसलाई राज्यले आवश्यक नियम कानुनद्वारा सहजीकरण गर्ने कुरामा पनि अझै केही जटिलता छन्। हामी त्यो महसुस गर्छौं, म पनि त्यो महसुस गर्दछु। राज्यले पूरा गर्नुपर्ने दायित्व अझै बढी छ। हामीले अर्थतन्त्रको विकासलाई जुन पीपीपी मोडेलको कुरा गरेका छौं त्यसमा सहकारी पनि जोड्ने कुरा गरेका छौं। त्यसलाई आवश्यक पर्ने ऐन कानुनहरू बनाउने कुरादेखि अन्य संरचनाहरूको विकास गर्ने र प्राइभेट सेक्टरलाई अझ बढी विश्वासमा लिएर र एफडीआई को निम्ति पनि अझ अनुकूल वातावरण बनाउने कुरामा राज्य अझ बढी गम्भीर हुनुपर्ने, अझ बढी जिम्मेवार हुनुपर्ने आवश्यकता म महसुस गर्दछु। म वर्ल्ड बैंक, एडीबी, युरोपियन युनियन अथवा इन्डियाका हाम्रा विभिन्न संघ संस्थाका मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले नेपालको आर्थिक विकासमा, पूर्वाधार विकासको क्षेत्रमा र समग्र अर्थतन्त्रको विकासमा तपाईहरुको सहयोग, तपाईहरुको सहकार्य र योगदान महत्त्वपूर्ण रहँदै आएको छ र हामी अझ अनुकूल वातावरण, we are trying our best to create a more conducive atmosphere for FDI। म यो विश्वास पनि दिलाउन चाहन्छु। हामी त्यतापट्टि निरन्तर प्रयास गरि नै राखेका छौं र मलाई विश्वास छ आउने दिनमा अझ सकारात्मक वातावरण बन्नेछ। किनकि पहिलो चरणमा हाम्रो ध्यान पोलिटिकल स्टेबिलिटी कसरी कायम गर्ने र पोलिटिकल पार्टीहरूको बीचमा राम्रो सहकार्यको वातावरण कसरी बनाउने, किनकि समग्र आर्थिक विकासको निम्ति अन्ततः पोलिटिकल लिडरशिप, पोलिटिक्सको कमान्ड सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पोलिटिक्सले ठिक ढंगले कमान्ड गर्न सकेन भने, पोलिटिकल लिडरशिपमा त्यो इच्छा शक्ति भएन भने
र पोलिटिकल लिडरशिपको भिजन क्लियर देशलाई अब लाने गन्तव्य यही नै हो भन्ने कुराको साथ अगाडि जाने प्लान र प्रोग्राम भएन भने कहीँ न कहीँ देश रुमल्लिने, प्राइभेट सेक्टर पनि कन्फ्युज हुने, इल्युजन हुने खतरा भइ नै राख्छ। मैले यो कुरा पटक पटक खास गरी प्राइभेट सेक्टरका फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा पनि विशेष जोड दिएर उठाउने गरेको छु। भर्खरै मेरो दिल्ली भिजिट थियो, एउटा त्यो पोलिटिकल भिजिट थियो। त्यहाँ पनि मैले पोलिटिकल लिडरशिपसँग कुरा गर्दा कसरी नेपालमा सकारात्मक वातावरण बनाएर नेपालको व्यापार घाटा कम गर्ने बारेमा, नेपालको समग्र आर्थिक विकासको स्थितिलाई सकारात्मक गति दिने बारेमा मेरो निकै गम्भीर छलफल भएको छ। मैले त्यहाँका थिङ्क ट्याङ्कहरू, बुद्धिजीवीहरूसँग पनि भारत अहिले अब संसारकै 5औं आर्थिक शक्तिमा विकसित भएको छ र हाम्रो छिमेकी हुनुको नाताले हामीले त्यसबाट बेनिफिट लिने, त्यसबाट लाभान्वित हुने सम्भावनाहरूको बारेमा पनि हाम्रा सकारात्मक छलफलहरू अगाडि बढेका छन्। हामीसँग भएको सकारात्मक शक्तिलाई सदुपयोग गर्ने कुरा र हाम्रा छिमेकीहरू, दुईटा विशाल छिमेकीहरूको विकासबाट हामीले लाभ लिने कुरा। मैले केही वर्ष पहिले गोवामा भएको एउटा बिमस्टेकको सम्मेलनमा मेरो भारतका प्रधानमन्त्री मोदीजी र चीनका राष्ट्रपति सी जिनपिङसँग लामै समय सँगै कुरा गर्ने मौका मिलेर मैले नेपाल तपाईहरु दुईटा विशाल छिमेकीहरूलाई जोड्ने ब्रिजिङको काम गर्न चाहन्छ र त्रिपक्षीय साझेदारीको एउटा रणनीति विकास गर्न चाहन्छ भनेर मैले भनेको थिएँ। मैले अस्ति दिल्लीमा गएर पनि यो कुराको महत्त्व ठूलो छ र यसले एउटा राम्रो वातावरण बनाउन सक्छ भन्ने विश्वास व्यक्त गरेको छु। त्यसकारण अहिले हामी थुप्रै अरु च्यालेन्जहरू छन्। इन्टरनेसनली नयाँ पोलराइजेसनका स्थितिहरू देखा परेका छन्। नयाँ नयाँ सम्भावनाका क्षितिजहरू पनि र चुनौतीहरू पनि सबै राष्ट्रहरूको अगाडि, आम मानिसहरूको अगाडि चुनौतीहरू पनि छन्, अवसर पनि छन्। हामीले चुनौतीको सामना गर्ने र अवसरलाई सदुपयोग गर्न आवश्यक छ। म आज यो चौथो नेपाल इन्फ्रास्ट्रक्चर समिटको सन्दर्भमा तपाईहरुले भौतिक पूर्वाधारको कुरा मात्रै होइन, डिजिटल पूर्वाधार, आईटी पूर्वाधार, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको महत्त्वको बारेमा पनि जुन गम्भीरताको साथ तपाईहरुले विषयलाई उठाउनु भएको छ, मेरो विचारमा यो धेरै महत्त्वपूर्ण छ। अझ नेपाल जस्तो भौगोलिक अवस्थिति भएको देशमा पहाड, तराई, हिमालको हाम्रो जुन भौगोलिक अवस्थिति छ र भौतिक पूर्वाधारको विकासमा हामीसँग जे चुनौतीहरू छन्, त्यो स्थितिमा आज 21औं शताब्दी डिजिटलाइजेसनको यो युगमा हामीले आईटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान र जोड दिनु, जसले दूरीलाई पनि, जसले वेटलाई पनि, वजनलाई पनि त्यसले केही अर्थ राख्दैन। त्यो जहाँ पनि म अहिले आईटीतिर म तपाईं सीएनआई का पदाधिकारीहरू र उपस्थित सबै महानुभावहरूलाई म यो कुरा पनि राख्न चाहन्छु कि मैले अहिले आईटी नेपालमा आईटी कलेजहरू, आईटी का स्टुडेन्टहरू, तिनीहरूको ट्यालेन्ट, तिनीहरूले इन्टरनेसनल क्षेत्रमा गरिरहेका कम्पिटिसनहरू र नेपालको आईटी कलेजबाट सिधै विश्वको कुनै पनि विकसित देशका स्टुडेन्टहरूसँग कम्पिट गरेर उनीहरूले सुरु गरेका परियोजनाहरू हेर्दा म निकै उत्साहित भएको थिएँ। आज सीएनआईले यो समिट मार्फत डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गरिरहँदा म अझ बढी उत्साहित भएको छु। अब यो क्षेत्रमा पनि सरकार र प्राइभेट सेक्टरको राम्रो सहकार्य भयो भने आउने दिनमा साँच्चै नै नेपालको भविष्य उज्जवल छ। अब हामी कहाँ शान्ति छ। We have already achieved peace and stability in political terms.
हामी के भन्न सक्छौं भने अब हामी शान्तिको युगमा प्रवेश गरेका छौं, स्थिरताको युगमा प्रवेश गरेका छौं। अब विकासको निम्ति सकारात्मक वातावरण तयार भएको छ। म अब धेरै लामो कुरा नगरिकन म तपाईहरु सबै यहाँ उपस्थित प्राइभेट सेक्टरका प्रतिनिधिहरू, विदेशी प्रतिनिधिहरूलाई के मात्रै भन्न चाहन्छु भने नेपालमा जो चेन्ज आएको छ पीस एन्ड डेमोक्रेसीका रूपमा बडो युनिक ढंगले हामीले पीस एचिभ गर्यौं। यो युनिक छ, होम ग्रोन छ भन्ने कुरा विश्वले मानेको कुरा छ। यो युनिक पीस प्रोसेस मार्फत, कम्प्रिहेन्सिभ पीस एग्रीमेन्ट मार्फत हामीले डेमोक्रेसीलाई सुदृढ गरेका छौं। यो पनि आफ्नै प्रकृतिको छ। यो इन्क्लुसिभ डेमोक्रेसीको रूपमा अब विश्वमा परिचित हुँदैछ र यो इन्क्लुसिभ डेमोक्रेसी सँगै हामीले पीसका बाँकी रहेका कामहरूलाई पनि पूरा गर्ने र सम्पूर्ण ध्यान विकास र समृद्धिको यात्रातिर लगाउने, सबै छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूसँग सहकार्य र सहयोगको क्षेत्रलाई विस्तारित गर्ने हामीले त्यो कमिटमेन्ट हामीले गरेका छौं। र राजनीतिक नेतृत्वको हैसियतले मैले केही समय अगाडि संविधान सभाबाट संविधान घोषणा भएपछिको निर्वाचन अगाडि मैले नेपाली जनताको सामु र अन्तर्राष्ट्रिय मित्रहरूको सामु पनि हामीले पोलिटिकल चेन्जको निम्ति र पोलिटिकल स्टेबिलिटीको निम्ति हामीले धेरै मेहनत गर्यौं। अब बाँकी हामी अब इकोनोमिक प्रोस्पेरिटीको लागि, त्यसको समृद्धिको लागि हाम्रो ध्यान केन्द्रित हुनेछ भनेर केही प्रयोग गर्न खोजियो। ती प्रयोग सोचे जस्तो गरी सफल भएनन्। अब हामी दोस्रो डेमोक्रेटिक इलेक्सनलाई कन्क्लुड गर्ने प्रक्रियामा छौं र मलाई विश्वास छ मैले त्यति बेला सबैको अगाडि जे कमिटमेन्ट गरेको थिएँ, अब मेरो हैसियतमा पोलिटिकल स्टेबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ। म अब चाहन्छु कि यो निर्वाचन प्रक्रिया पछि फेरि एकचोटि देशलाई आर्थिक विकासमा गति दिनको निम्ति ऐन कानूनमा आवश्यक सुधार संशोधन सहित पोलिटिकल पार्टीहरूको बीचमा सहकार्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय मित्रहरूसँगको सहकार्यलाई नयाँ उचाइमा उठाइनेछ। यसमा तपाईं सीएनआई का पदाधिकारीहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण यस खालका समितिहरू मार्फत जो सकारात्मक माहौल बनाउने कोसिस गरिएको छ त्यसको लागि एकचोटि फेरि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।